चस्मा त उडाउँदैन रहेछ कि हेरिरहेछ होइन उडाउँदैन कपाल मात्रै उडाएको मेरो चस्मा त ठुलो छ नि त टाउको अब यो तेर टाढा लैजाउनु न अब हिजोको लगाउने Sliha Hamud anak Muslim Tatraco.
आफै घुमायो गोरु घुमाएको छ त्यसो अन्डै खाएर भयो भन्छ भने ल्याइहाल्दो रहेछ यसले राम्रो गर्छ अस्ति यसले गरेको थियो नि त अनि भिनाजुको मुख देख्नु भएन थियो कस्तो बढारेको थियो अनि त्यस्तो त्यो कुदाउँदा त डर लाग्यो नि त्यो कुइ घुमाउँछ भप्पै घोप्टियो भने त मरियो नि त नि